नमस्कार, स्वागत छ न्यानो अभिवादन तपाईँ सम्पूर्णमा। म नरेन्द्र बस्नेतको आजको छोटो बसाइमा स्वास्थ्य सम्बन्धी जानकारीलाई सहार गरेर तपाईँहरू समक्ष लिएर आएको छु र जस अन्तर्गत रहेको छ किडनी र यस सम्बन्धी समस्याको बारेमा। हवस् त लागौँ प्रसङ्गतर्फ। शरीरमा रहेका रस एवं रगतमा रहेका अनावश्यक तत्त्वलाई पिसाबको माध्यमबाट बाहिर निकाल्ने काम किडनीले गर्दछ। प्राकृतिक रूपमा स्वस्थ किडनीसँग दिनहुँ 60 किलो जति पानी छान्ने क्षमता रहेको हुन्छ। फेरि पनि सामान्य रूपमा किडनीले 24 घन्टामा 1-2 लिटर पिसाब बनाएर शरीरलाई निरोगी राख्न सहयोग पुर्याउँछ। मुटुद्वारा पम्प गरिएको रगतको 20% किडनीमा जान्छ, जहाँ यो रगत सफा भई पुनः शरीरमा जान्छ। यसरी किडनीले हाम्रो रगत सफा गर्दछ र सबै टक्सिन्सहरू पिसाबको माध्यमबाट शरीर बाहिर निकाल्छ। किडनी हाम्रो शरीरको सन्तुलनकारी अङ्ग हो। यसको मतलब यदि शरीरमा कुनै चिज बढी या कम हुन्छ भने किडनीले त्यसलाई सम्हाल्ने काम गर्दछ। किडनी र मुटु बीचको कस्तो सम्बन्ध रहन्छ त? किडनीको सम्बन्ध विशेष गरी मुटु, फोक्सो र कलेजोसँग रहेको हुन्छ। मुख्य गरी मुटु र किडनीले परस्पर सहयोगको साथ काम गर्दछन्। त्यसकारण यदि कसैलाई मुटु रोग लागेको छ भने उसको किडनी पनि बिग्रन्छ। त्यसबेला त्यो व्यक्तिको रक्तचाप उच्च हुन सक्छ र क्रमशः मुटु पनि दुर्बल भएर जान्छ। किडनीका रोगीहरू दिनानुदिन बढिरहेका छन्। किडनी फेल हुनुको मुख्य कारण के हुन् त? किडनी फेल हुनका मुख्य कारणहरू मुटु, दम, श्वास, टिबी, सुगर, प्रेसर जस्ता रोगहरूको निदानका लागि भनेर आधुनिक औषधिहरूको बढी सेवन गर्नु हो। यी आधुनिक औषधिहरूको अल्पकालीन सेवनको विनाशकारी प्रतिक्रियाको रूपमा पनि किडनी फेल जस्तो गम्भीर रोग हुने गरेको देखिन्छ। यी आधुनिक औषधिहरूको विषाक्त प्रभावका कारण नै किडनी तथा पिसाब सम्बन्धी रोग उत्पन्न हुन्छ। किडनी भनेको के हो र यो हाम्रो शरीरको कहाँनिर हुन्छ त? किडनी शरीरको बीचैबीच कम्मरको नजिक हुन्छ। यो अङ्गको साइज हाम्रो मुठी बराबरको हुन्छ। हाम्रो शरीरमा 2 किडनी हुन्छन्। यदि एउटा किडनी पूर्ण रूपमा खराब भयो भने पनि अर्को किडनीले शरीरलाई ठिक रूपमा सञ्चालन गर्दछ। त किडनी खराब हुनु भनेको के हो र कस्तो अवस्थालाई चाहिँ किडनी खराब भएको भनिन्छ त? किडनी खराब हुनुको मुख्य लक्षण सुन्निनु हो। शरीरमा पानीको मात्रा बढी भयो भने सुन्निने समस्या हुन्छ भने, नुनको मात्रा बढी भयो भने उच्च रक्तचाप हुन्छ। यसबाहेक रगत बनाउनु, हड्डीलाई मजबुत पार्नु अर्थात् भिटामिन डी बनाउनु, उच्च रक्तचाप नियन्त्रण गर्नु र शरीरमा उत्पन्न खराब पदार्थहरूलाई शरीर बाहिर निकाल्ने काम गर्दछ। किडनीका कैयौँ समस्याहरू हुन्छन् जसलाई जान्न आवश्यक छ। नेफ्रोटिक सिन्ड्रोम र यसको लक्षणहरू के हुन्? किडनीमा फिल्टर अर्थात् ससाना छिद्रहरू हुन्छन् जसले खराब तत्त्वलाई शरीर बाहिर निकाल्ने र राम्रो तत्त्वलाई शरीरमा राख्ने गर्दछ। नेफ्रोटिक सिन्ड्रोममा किडनीमा जुन फिल्टर हुन्छ त्यसका छिद्रहरू ठुलो भएर जान्छ र ती छिद्रहरूबाट शरीरका लागि उपयोगी तत्त्व पनि खराब तत्त्वका साथ बाहिर निस्कन्छन्। परिणाम त बिहान अनुहार सुन्निने तथा बेलुका खुट्टा खास गरी पैताला सुन्निने गर्दछ। यो किडनी बिरामीको सुरुको लक्षण हो। यसको उपचारका लागि बायोप्सी नामको क्रिया गरिन्छ, जसको माध्यमबाट पत्ता लाग्दछ कि न्यूट्रोटिक सिन्ड्रोम कुन अवस्थामा छ भन्ने। सही तरिकाबाट उपचार गर्नाले बिरामी निको हुन्छ, तर सुन्निने समस्याप्रति ध्यान दिएन र समयमै उपचार गरेन भने बिस्तारै किडनी फेल हुन पुग्दछ। जब सुन्निने समस्या देखा पर्छ तुरुन्तै किडनी विशेषज्ञको सम्पर्कमा जानुपर्छ। खानामा नुन कम गर्ने र पिउने चिजमा पानीको मात्रा 1-1.5 लिटर मात्र पिउनु पर्दछ। यो भनिन्छ कि पानी धेरै पिउनाले किडनी ठिक रहन्छ। यो भनाइ सही होइन। किडनीको पत्थरी हुँदा धेरै पानी खानु ठिक हो, तर अन्य बिरामी भएको हकमा धेरै पानी पिउनाले किडनीलाई नोक्सान पुर्याउन सक्दछ। समयमै उपचार गर्दा यस्तो रोग लागेको बिरामी 90% ठिक हुने सम्भावना हुन्छ। किडनी स्टोन अर्थात् पत्थरी, यसको लक्षण र उपचार। किडनी स्टोन तथा पत्थरी आम रूपमा देखा पर्ने समस्या हो। यो किडनी सम्बन्धी दोस्रो मुख्य समस्या हो। बिरामीको पिसाबमा केही तत्त्व तथा रसायनको मात्रा बढी हुन्छ, जुन तत्त्व पिसाबसँग घोलिँदैन, जुन जमेर स्टोन अर्थात् पत्थर बन्न जान्छ। क्याल्सियम, फास्फोरस, युरिक एसिड, सिस्टिन र कैयौँ अन्य तत्त्वले स्टोन बनाउने काम गर्दछ। जब पत्थर बन्छ त्यो क्रमशः ठुलो हुँदै जान्छ र यसले पिसाबको बाटो बन्द गरिदिन्छ। यसबाट किडनीको सङ्क्रमण तथा फेल हुने जोखिम बढेर जान्छ। किडनी पत्थरीको लक्षण भनेको पिसाब रोकिनु, असहाय दुखाइ, पिसाबमा रगत आउनु, पिसाब पोल्नु, सङ्क्रमण हुनु तथा दुखाइको क्रममा उल्टी समेत उपचार। यसको लागि उपचार, यदि पत्थर 6 मिलिमिटरभन्दा सानो छ भने त्यो पिसाबको माध्यमबाट बाहिर निकाल्न सकिन्छ। त्यसका लागि अपरेसनको आवश्यकता पर्दैन। दुखाइ धेरै भयो र धेरै रगत आइरहेको छ भने चाहिँ अपरेसनको जरुरत पर्दछ। 10 मिलिमिटरभन्दा बढी मात्राको पत्थरी कहिले पनि पिसाबबाट निस्कन नसक्ने हुँदा त्यसको अपरेसन गर्नुबाहेक अन्य विकल्प हुँदैन। स्टोन नबनोस् भन्नका लागि दिनमा 3-4 लिटर पानी अनिवार्य पिउनु पर्दछ। पानीको कमी भयो भने केमिकल कन्सन्ट्रेसन बढ्दछ भने, पानी बढी भयो भने कन्सन्ट्रेसन कम हुन्छ। पिसाब आउँदा रोक्नुहुन्न, पिसाब रोक्दा केमिकल कन्सन्ट्रेसन बढ्छ। किडनीको कुनै बिरामी वा सङ्क्रमण छ भने तुरुन्तै उपचार गराउनु पर्दछ।
किडनीको सबै रोगहरू स्थायी हुँदैनन्। सही उपचारबाट खराब किडनी ठिक हुन सक्छ। किडनी फेल भनेको किडनीले आफ्नो काम नगर्नु हो, अर्थात् शरीरमा सन्तुलन कायम राख्न नसक्नु हो। यसो हुँदा शरीर सुन्निन्छ तथा ब्लड प्रेसर बढ्ने गर्दछ। केमिकलहरू जस्तो युरिया, क्रिएटिनाइन, पोटासियम बढ्न थाल्दछ। त्यसपछि मात्र थाहा हुन्छ कि किडनीले काम गरिरहेको छैन। आजकल किडनी फेलको मुख्य कारण ब्लड प्रेसर, सुगर, पत्थरी तथा धेरै पेनकिलर प्रयोग गर्नाले हुने गरेको छ। तसर्थ यसबाट बच्न र गम्भीर स्थिति आउनबाट बच्नको लागि तपाईँ हामीले बेलैमा सावधानी पुर्याउनु पर्ने हुन्छ। हवस् त, आफ्नो स्वास्थ्यलाई निरन्तर कायम राख्नको लागि खानपान, शारीरिक व्यायाम लगायतका थुप्रै कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ र समयमा नै तपाईँहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला भन्दै आजलाई बिदाको अनुमति चाहन्छु। गोर्खाल्यान्ड रेडियोको साङ्गीतिक र जानकारीमूलक कार्यक्रमहरू सुन्नको लागि हाम्रो पात्रो नेपाली एफएम, ट्युन इन लगायतका थुप्रै मोबाइल एप्लिकेसन लगायत गोर्खा रेडियोको वेबसाइट www.gorkharadio.com मार्फत विश्वको जुनसुकै स्थानबाट 24 घन्टा आफूले चाहेको बेलामा सजिलै सुन्न सक्नुहुनेछ भन्दै अहिलेलाई नमस्ते।